नमस्ते साथीहरू, म आज तपाईँहरूलाई 2019 रिलिज भएको फर्चुनर्स आई भन्ने फिल्मको बारेमा बताउन गइरहेको छु। सिन्चिरो नामको केटो एउटा प्लेन दुर्घटनाबाट बाँच्छ र ऊ होसमा आउने बित्तिकै आफ्नो मम्मी ड्याडीलाई खोज्छ, तर उसले कसैलाई देख्थेन। एउटा घाइते भएकी केटीले सिन्चिरोलाई मद्दत गुहारे पनि उसले त्यो देख्थेन। दुःखको कुरा, त्यो दुर्घटनामा उसले आफ्नो मम्मी ड्याडीलाई गुमाउँछ। धेरै वर्षपछि सिन्चिरो एउटा कार वर्कसपमा काम गर्छ। त्यहाँको मालिक तेत्सुयाले उसलाई आफ्नै छोरालाई जस्तै गरी रेखदेख गर्छ। सिन्चिरोले गरेको कडा मेहनतको तात्सुयाले प्रशंसा गर्छ र आफ्नो दोस्रो ब्रान्चको दोस्रो वर्कसपमा म्यानेजरको पोस्टमा काम गर्ने अफर दिन्छ। तर आफू त्यस योग्यको छैन भनेर सिन्चिरोले त्यो अफर स्वीकार्दैन। त्यही समय वर्कसपमा काम गर्ने साथी कार्नेडा तात्सुयासँग रिसाउँछ, किनभने तात्सुयाले सिन्चिरोलाई धेरै प्राथमिकता दिन्छ तर उसलाई भने त्यति मतलब दिँदैनथ्यो। पछि कार्नेडाले डाहाले गर्दा सिन्चिरोको कामहरू बिगार्ने गर्छ अनि अर्को दृश्यमा उनी बीच हात हफाई भएको देख्न सक्छौँ र कार्नेडाले सिन्चिरोलाई धक्का दिन्छ। तर सिन्चिरो शान्तिप्रिय भएकोले उसले केही पनि गर्दैन। तर त्यो झगडामा उसको मोबाइल भने फुट्छ। त्यसैले कामपछि नजिकको एउटा मोबाइल पसलमा सिन्चिरो जान्छ र त्यहाँ एउटा राम्री केटी आवीलाई भेट्छ र उसले सिन्चिरोलाई सोध्छ कि कस्तो खालको मोबाइल देखाउँ। उसले जवाफमा आफ्नो पुरानो मोबाइल रिपेयर गर्न आएको हुँ भनेर बताउँछ। आवीले भन्छ यो पुरानो मोडल भएकोले रिपेयर गर्न गाह्रो छ, तैपनि म कोसिस गर्छु भनेर भित्र जान्छे। तर फर्केर आउँदा एउटा नयाँ स्क्रिन त्यो मोबाइलमा राखिदिन्छे। सिन्चिरो उसलाई अब धन्यवाद भन्छ, तर पनि आवीले देखाएको राम्रो व्यवहार दिनभरि सम्झिन्छ। घर आएपछि पनि आफ्नो मोबाइल हेर्दै सिन्चिरो मुस्कुराइरहन्छ। अर्को दिन बसमा जाँदै गर्दा उसले एकजना व्यक्तिको हात ट्रान्सपेरेन्ट भएको देख्छ। जुन दिन उसले आफ्नो मम्मी ड्याडीलाई गुमाएको थियो त्यो दिनदेखि उसले यस्तो क्षमता पाएको थियो। उसले ज जसलाई ट्रान्सपेरेन्ट देख्थ्यो तिनीहरूको मृत्यु निश्चित थियो। काम गर्ने ठाउँमा तेत्सुयाको श्रीमती एन्डोले उसलाई अफर गरिएको काम स्वीकार्न भन्छिन्। एन्डोको कुरा सुनेपछि सिन्चिरोले त्यसबारे सोच्न थाल्छ। केही समयपछि आयुलाई हेर्दै मोबाइल पसलको अगाडि जान्छ। त्यही बेला एकजना व्यक्तिसँग सिन्चिरो टक्राउँछ। ऊ त्यसलाई देखेर डराउँछ किनकि त्यो मान्छे पुरै ट्रान्सपेरेन्ट भइसकेको थियो। त्यसैले सिन्चिरो उसलाई फलो गर्दै जङ्सन जाँदा एउटा गाडीले त्यो मान्छेलाई मार्छ। सिन्चिरो निकै निराश हुन्छ किनकि उसले केही मद्दत गर्न सकेन। अर्को दिन सिन्चिरो एन्डोलाई सोध्छ, तपाईँले यदि अरूको भविष्य देख्न सक्नुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो? तर एन्डोले त्यो कुरालाई ध्यान दिँदैनन् किनकि उनी जवाफ दिन्छन्, त्यस्तो शक्ति मलाई चाहिएको पनि छैन। सिन्चिरोको मोबाइल फेरि बिग्रिन थाल्छ र ऊ आवीलाई भेट्न मोबाइल सप जान्छ। उसलाई देख्दा बित्तिकै सिन्चिरो आतिन्छ किनकि आवीको हात दुवै ट्रान्सफरेन्ट भइसकेको थियो र सिन्चिरो त्यहाँबाट आफ्नो मोबाइल नलिकन हिँडिदिन्छ। एकछिन सोचेपछि सिन्चिरो फर्किन्छ र आवीलाई काम सकेपछि आफूसँग भेट्न भन्छ अनि आवीले पनि हुन्छ कफेमा भेटौँ भनेर मान्छे। अर्को दिन कफेमा आवीलाई देख्दा सिन्चिरो खुसी हुन्छ किनकि उसको दुवै हात अहिले देखिन्थ्यो। उसले सिन्चिरोलाई किन बोलाएको भनेर सोद्धा उसले कुरा टार्छ। तर आवीले फेरि सोधेपछि आफूले अरूको भविष्य देख्न सक्ने कुरा बताउँछ। केही समय अगाडि उसले आवीको भविष्य देख्दै थियो भनेर बताउँछ, तर अप्ठ्यारो महसुस भएर ऊ बाहिर निस्केर जान्छ। बाटोमा हिँड्दै गर्दा अचानक उसलाई छातीमा दुख्न सुरु गर्छ र अर्को दिन तेत्सुयालाई भेटेर त्यो जब अफर आफूले स्वीकारेको बताउँछ। एन्डोले पनि त्यो देखेर अचम्म मान्दै सिन्चिरोलाई सोध्छे कि सबै ठिक त छ, कसरी माइन्ड चेन्ज भयो? तर सिन्चिरोले ध्यान नदिए जस्तो गर्छ। पछि काम गर्ने ठाउँमा आवी आएर सिन्चिरोलाई भन्छे कि केही कुरा गर्नु थियो। त्यसैले दुवैजना कफी पिउँदै कुरा गर्न थाल्छन्। त्यसपछि आवीले सिन्चिरोलाई एउटा पेपर देखाउँछे जसमा एक्सप्लोसन भएको देख्न सकिन्छ अनि आवीले उसलाई भन्छे यदि त्यो दिन सिन्चिरोले भेट्न नबोलाएको भए त्यो एक्सप्लोसनमा उसलाई पनि केही हुने थियो। आफ्नो पहिलाको साथी मारिकोलाई सम्झिन्छ जो कि सँगै काम गर्थे र सिन्चिरोलाई मन पनि पराउँथे। तर सिन्चिरोले भने उसको कुरा बुझ्दैन, त्यसैले मारिको एउटा धनी कस्टमरसँग रिलेसनमा बस्न थाल्छ र त्यहीँबाट मारिकोलाई उसले भेटेन। अर्को दृश्यमा कार्नेडा तेत्सुयासँग भनाभन गरेको देख्न सक्छौँ। त्यसको कारण चाहिँ कार्नेडाले एउटा कस्टमरको कार डेटको लागि प्रयोग गर्छ, सानो हात हवाई पनि उनीहरू बीच हुन्छ र तेत्सुयाले कार्नेडालाई मुक्का पनि हान्छ। यो घटनापछि सिन्चिरोले ध्यान दिन्छ कि तेत्सुया पनि ट्रान्सपेरेन्ट हुन थालेको थियो।
त्यही रात सिन्चिरो तेत्सुयालाई डिनर खान जाउँ भनेर भन्छ। बाटोमा जाँदै गर्दा नि तेत्सुयाको कुराहरू ध्यान दिन सक्दैन, किनकि उसलाई कतै कुनै एक्सिडेन्ट हुने हो, तेत्सुयालाई केही हुने हो कि भन्ने चिन्ता थियो। 81 कानेडा एउटा बेसबल ब्याटले तेत्सुयामाथि आक्रमण गर्छ, तर सिन्चिरोले तेत्सुयालाई जोगाउँछ। तर तुरुन्तै सिन्चिरोले आफ्नो होस गुमाउँछ र अर्को दिन आफैलाई हस्पिटलमा देख्छ। उसको साइडमा एन्डो पनि थिए। सिन्चिरोले कानेडाको बारेमा सोध्छ अनि एन्डोले यसपालि चाहिँ उसलाई यत्तिकै छोडिदिएको भनेर भन्छ। अर्को दृश्यमा डाक्टर टाकेयोले सिन्चिरोलाई सोध्छ कि उसलाई कुनै क्रोनिक बिमारी छ कि, तर उसले छैन भनेर जवाब दिन्छ। मेबी स्ट्रेसले गर्दा भएको होला भनेर डाक्टरले भन्छ। वेटिङ एरियामा कुर्दै गर्दा सिन्चिरोले एउटा सानो नानी ट्रान्सप्लान्ट भएको देख्छ र उसको पछि जाँदै गर्दा डाक्टरले उसलाई रोक्छ र सोध्छ कि तिमीले पनि ट्रान्सप्लान्टलाई देख्न सक्छौ। पछि दुवैजना माथि छतमा जान्छन् र डाक्टरले भन्छ कि सिन्चिरोसँगै भएको सुपर पावर उसँग पनि छ, जसलाई रोमन मिथोलोजी प्रकार फोर्च्युन आई भनिन्छ। तर आफू भगवान नभएकोले आफूले यदि कसैको भविष्य बचाउन खोजेमा आफूलाई हानि हुने कुरा उसले बताउँछ, अनि सिन्चिरो कमजोर हुनुको कारण पनि त्यही थियो। हस्पिटलबाट फर्केपछि सिन्चिरो आवीलाई भेट्न जान्छ र एउटा डेटमा जान अप्रोच गर्छ। पहिलेको जस्तै उनीहरू कफी सपमा भेट्छन् र त्यहाँ सिन्चिरोले आवीलाई आफ्नो गर्लफ्रेन्ड हुन प्रपोज गर्छ। तर आवी सुरुमा त्यहाँबाट निस्के पनि बाहिर गएपछि उसको प्रपोजल स्वीकार्छे। बिस्तारै बिस्तारै उनीहरू एकअर्कालाई मन पराउन थाल्छन्। अर्को दृश्यमा कानेडालाई फेरि काममा राखेको देखिन्छ अनि यो सब सिन्चिरोको कारणले भएकोले उसले सिन्चिरोलाई धन्यवाद भन्छ। अर्को दिन सिन्चिरो अनि आओई पिकनिक जान्छन्। त्यति बेला उसले आफू सानो हुँदा प्लेन दुर्घटनामा आफू एक्लै जोगिएको बताउँछ अनि आओईले भन्छ पक्कै पनि बिहे गर्न एउटा फ्यामिली बनाउनको लागि होला। यो सुनेर सिन्चिरोको आँखाबाट आँसु आउँछ। भोलिपल्ट सिन्चिरो एउटा रिङ किन्छ, त्यसपछि आफ्नो छातीको सिटी स्क्यान गर्न हस्पिटल पनि जान्छ। त्यहाँ डाक्टरले उसको हार्टले अजीब आकार लिन थालेको बताउँछ। उसले तेत्सुयालाई जोगाएकोले गर्दा यस्तो भयो भनेर पनि भन्छ। त्यसैले अबदेखि त्यस विषयमा ख्याल राख्नुपर्छ भनेर पनि बताउँछ। त्यही दिन सिन्चिरो काम गरिरहँदा एउटा धनी कस्टमर त्यहाँ आउँछ, तर पछि उसले याद गर्छ कि यो कस्टमर त मारिकोको बोयफ्रेन्ड थियो। सिन्चिरोले उसलाई मारिकोको बारेमा सोद्धा उसले मारिको त एउटा बाजारु केटी हो, अहिले त्यस्तै काम गरेर पेट पाल्दैछ भन्छ। साथै उसले सिन्चिरोलाई अपमान गर्छ मारिकोको शुभचिन्तक भएकोमा। कार्नेडा सिन्चिरोको लागि खडा हुन्छ, तर कार्नेडालाई शान्त हुन सिन्चिरोले बताउँछ। भोलिपल्ट त्यो कस्टमर आफ्नो कार फिर्ता माग्न आउँछ। त्यति बेला सिन्चिरोले उसको हात ट्रान्सप्यारेन्ट भएको देख्छ, तर केही पनि बताउँदैन। केही दिनपछि यो दृश्यमा सिन्चिरो त्यो कस्टमरको अन्त्येष्टिमा जान्छ। त्यहाँ उसको छोरी रोइरहेको देखेर सिन्चिरोलाई पनि नरमाइलो लाग्छ। त्यो कस्टमरलाई बचाउन नसकेकोमा ऊ पनि दुःखी हुन्छ। त्यही रात आयोईले सिन्चिरोलाई के भयो भनेर सोध्छ। आफू सानोमा दुर्घटनामा देखेको केटीलाई पनि बचाउन नसकेको कुराहरू आजको घटनाले उसलाई याद दिलाइरहेको थियो। भोलिपल्ट पार्कमा केही बच्चाहरू खेलिरहेको देख्छ, तर दुःखको कुरा ती सबै बच्चाहरू ट्रान्सप्यारेन्ट थिए। सिन्चिरो बच्चाहरूको नजिक गएको देखेर टिचरले सिन्चिरोलाई त्यहाँबाट दबाउँछिन्। सिन्चिरोले ग्राउन्डमा एउटा पेपर भेट्छ जहाँ लेखेको हुन्छ कि ती सबै बच्चाहरू ट्रेनबाट एउटा ट्रिपमा जाँदैछन्। पछि सिन्चिरो ट्रेन स्टेसनमा उभिँदा त्यहाँको सबै प्यासेन्जर जुन कि 7 बजेकोमा चढ्ने थिए ती सब ट्रान्सप्यारेन्ट देख्छ। अनि उसले बुझ्छ कि पर्सि 7 बजेको ट्रेनमा नै बच्चाहरू अनि यी प्यासेन्जरहरू नि क्र्यास भएर मर्नेछन्। त्योभन्दा माथि आयोई पनि दिनदिनै काममा जाने ट्रेन नै 7 बजेवाला हुन्छ, त्यसैले आयोईलाई तुरुन्तै भेट्न जान्छ। तर ट्रान्सप्यारेन्ट नदेखिएको कारण सिन्चिरो ढुक्क हुन्छ। केही समयपछि भने उसका हात ट्रान्सप्यारेन्ट हुन थाल्छन्। आओईलाई केही हुने हो कि भन्ने चिन्ताले उसलाई गले लगाउँछ। अर्को दृश्यमा सिन्चिरोले आओईलाई 3 दिनको भ्याकेसनको लागि अप्रोच गर्छ अनि उसले पनि एक्सेप्ट गर्छ। उसले आफ्नो एउटा साथीलाई आफ्नो सिफ्ट सम्हाल्न पनि भनेकी हुन्छ। अर्को दृश्यमा सिन्चिरोले स्कुललाई फोन गर्छ र ट्रेनबाट जाने भ्याकेसन क्यान्सल गर्न भन्छ, तर एउटा प्रोपर एक्सप्लेनेसनको बिना यो गर्न मिल्दैन भनेर उनीहरू भन्छन्। त्यसपछि सिन्चिरोले एउटा पेपरमा आओईलाई लेख्छ कि भ्याकेसन एउटा बहाना मात्र थियो, उसलाई ट्रेनमा जानदेखि रोक्नलाई त्यसो गरेको भन्छ। साथै आफूले उसलाई धेरै माया गर्छु भन्दै रिङ पनि त्यहीँ राख्छ। तर सिन्चिरोको प्लान फ्लप हुन्छ, किनकि आओईले भनेको साथीलाई सन्चो हुँदैन। आओई आफै त्यो काममा जानु पर्यो।
त्यहाँबाट निस्किने क्रममा पुलिस आउँछन्। किन्डरगार्टनको टिचरले उसको खिलाफ कम्प्लेन गरेको हुन्छ। सुरुमा उनीहरूसँग जान ऊ मान्छ, तर बिच बाटोमा ऊ भागिदिन्छ। ट्रेन स्टेसन आइपुग्दा आओई लगायत सबैजना त्यहाँ चढिसकेको हुन्छ। सिन्चिरो तुरुन्तै एउटा ट्याक्सी लिन्छ अनि अर्को स्टेसनमा जान्छ। उसले नोटिस गर्छ कि क्रेनमा काम गर्दै गरेको बेला क्रेन क्र्यास भएर ट्रेनमा पर्ने थियो र सबै मर्ने थिए। तुरुन्तै सिन्चिरो एउटा सङ्केत दिने धुवाँ लिएर ट्र्याकमा जान्छ। ट्रेनले कसरी ब्रेक दिन्छ र रोकिन्छ। क्रेन पनि जमिनमा झर्छ, तर सबै भने जोगिए। आओई बाहिर दकुर्दै जान्छे र देख्छे कि सिन्चिरो हार्ट एट्याकले गर्दा मरिसकेको थियो। सबैलाई जगाउँदा उसले आफ्नो ज्यान गुमाउनु पर्यो। सिन्चिरोलाई गले लगाउँदै ऊ रुन्छे र भिडले पनि उनीहरूलाई हेरिरहन्छ। अर्को दृश्यमा फ्युनरलमा आओईको साइडमा एन्डोलाई देख्न सक्छौँ। उसले भन्छ कि सिन्चिरोलाई देखेपछि नै ऊ मुस्कुराउन थालेकी थिए। अन्तमा मनमनै उसले स्वीकार्छ कि सिन्चिरोले जस्तै उसले पनि देख्न सक्थे। प्लेन क्र्यासमा मद्दत मागेको केटी आओई नै थिए, तर सिन्चिरोले त्यो याद गरेको थिएन। मुभीको एन्डमा त्यो लेटर आओईले पढ्छे अनि त्यो रिङ पनि उसले लगाउँछे। साथीहरू, तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो? मैले हेर्दा पनि मेरो मन छोएको थियो। त्यसैले तपाईँहरूलाई कस्तो लागेको छ कृपया तपाईँहरूको आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा भनिदिनु होला। साथै हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ भिडियोको लागि।